Hello guys, namaste and welcome back. म फेरि आइसकेको छु तपाईहरुको लागि नयाँ भिडियो लिएर मिनानो निहोङ्गो लेसन 7 को भोक्याबुलरी धेरै समयपछिको ग्यापमा आएको छु तै पनि तपाईहरुको लागि अझै सजिलो हुने तरिकाले तयारी गरेको छु। भिडियोलाई लास्टसम्म हेर्नु होला, लाइक, सब्स्क्राइब र मन परेमा शेयर पनि गर्नु होला। लेट्स स्टार्ट। हाजिमेमा शो। सुरुमा छ भोक्याबुलरीको मिनिङ तपाईलाई यो कलर लगाउँदै युज गर्छु। वर्ड खान्जी यसपालि चाहिँ मैले नेपालीमा पनि ट्राई गरेको छु र त्यसको मिनिङ है। एकमा छ किरिमास। किरिमास है, यो चाहिँ कुनै पनि कुराहरुलाई काट्नु अथवा स्लाइस गर्नुलाई किरिमास किरिमास भन्छ। 2 नम्बरमा छ मोराइमास। मोराइमास मोराइमास भनेको रिसिभ अरूबाट पाउनुलाई मोराइमास भनिन्छ है। 3 नम्बरमा छ आगेमास। आगेमास भनेको चाहिँ कसैलाई दिनुलाई आगेमास भनिन्छ। 1 नम्बरमा छ यासायो किरिमास। यसको एक्जाम्पल भयो यासायो किरिमास, तरकारी काट्नु स्लाइस गर्नुलाई यासायो किरिमास। त्यस्तै छ प्रेजेन्टो मोराइमास्टा। प्रेजेन्टो भनेको गिफ्ट, मोराइमास्टा मोराइमास भनेको प्रेजेन्ट चाहिँ आफूले पाउनु मोराइमास। प्रेजेन्टो आगेमास भनेको अरूलाई दिनु, प्रेजेन्ट गर्नु, गिफ्ट दिनुलाई आगेमास भनिन्छ है। मैले सजिलोको लागि यहाँ जीवन भनेको आफू भयो हैन, सेल्फ आफू, तपाई आफू, पाउनु तपाईतिर आउनुलाई मोराइमास, तपाईबाट टाढा अरूलाई दिनुलाई आगेमास भनिन्छ है। बुझ्न सजिलो होस् भनेर मैले एउटा सानो ग्राफ बनाइदिएको छु। अर्कोमा जाउँ। त्यस्तै ओड खान्जी नेपाली र मिनिङ छ। ओकुरिमास। ओकुरिमास भनेको पठाउनु, मेलहरु मेसेजहरु पठाउनुलाई ओकुरिमास। मेरो ओकुरिमास। खासिमास। खासिमास भनेको चाहिँ कसैलाई सापट दिनु, सापट दिनुलाई खासिमास। खारिमास भनिन्छ। खारिमास चाहिँ सापट लिनुलाई खारिमास। आफूले कसैबाट केही सामान ल्यायो भने खारिमास ने मिताइन, आफूले लिनु खारिमास। ओसेमास भनेको कसैलाई सिकाउनु, ओसेमास भनेको टिच, कसैलाई सिकाउनु। नाराइमास भनेको चाहिँ लर्न, आफै सिक्नु पनि एउटा नाराइमास, अथवा कसैबाट सिकाउनु, कसैले सिकाइदिदैछ भने पनि त्यसलाई नाराइमास। आफूले सिकाउनुलाई चाहिँ ओसेमास है। अर्को छ खाकेमास। खाकेमास भनेको मेक गर्नु, जस्तै देवा हो खाकेमास, फोन गर्ने भनेको देवा हो खाकेमास, देवा हो खाकेमास। यहाँ छ मेरो ओकुरिमास, एउटा सानो एक्जाम्पल, मेरो ओकुरिमास, कसैलाई मेल गर्नु भनेको मेरो ओकुरिमास। त्यस्तै छ अर्कोलाई, अर्को यहाँ एउटा सानो एक्जाम्पल, खासिमास भनेको सापट दिनु, उले चाहिँ सापट दिइराछ त्यही भएर खासिमास, उले चाहिँ सापट लिइराछ त्यही भएर खारिमास है। नेक्स्टमा यसमा सिम्पल कुराहरु छ त्यही भएर हामी सुई जान्छौँ है। यसमा छ अर्को ते, हात, हातलाई ते भन्छ, ते ते। अनि हाँसी भनेको चपस्टिक भइहाल्यो। हामीले हाँसीले जापानमा, चाइनामा, कोरियामा प्राय जसो हाँसी युज हुन्छ, हाँसीले खाने चपस्टिक, हाँसी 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 भइहाल्यो। अनि स्पुन भनेको स्पुन नै भइहाल्यो, इङ्ग्लिसमा स्पुन नै भइहाल्यो। नाइफ भनेको नाइफ, चक्कुलाई नाइफ। फोक भनेको फोक, फोर्क भनेको फोक, फोक चम्चा। हासामी, हासामी भनेको सिजर कैंची। फ्याक्स भनेको यहाँ मैले नेपालीमा लेखिने फ्याक्स गर्नुलाई फ्याक्स, फाक्स फाक्स भनिन्छ है। अनि अर्को छ वापुरो। वापुरो भनेको चाहिँ वर्ड प्रोसेसरलाई जापानमा काटाकानामा वापुरो भन्छ। अर्को छ पासोकोन। पासोकोन पर्सनल कम्प्युटर, पासोकोन। अर्को छ पान्ची। पान्ची हाम्रो नेपालमा युज हुन्छ पञ्चिङ मेसिन, जापानमा पनि धेरै ठाउँमा युज हुन्छ पञ्चिङ मेसिन, पान्ची भन्छ। अर्को छ होचिकिस।
होचिकिस होचिकिस मलाई सुरुमा एउटा एकदम इन्ट्रेस्टिङ लागेको कुरा यो जापानमा स्ट्याप्लरलाई होचिकिस भन्दो रहेछ होचिकिस है यो कुन ल्याङ्ग्वेज हो मलाई थाहा भएन तर काताकानामा लेखिन्छ लेख्दाखेरि होचिकिस होचिकिस अर्को सेलो टेप पानी टेपलाई चाहिँ सेरोटेप भनिन्छ अनि अर्को छ इरेजरलाई खेसिगोमु भनिन्छ इरेजरलाई खेसिगोमु भनिन्छ खामी भनेको पेपर हाना भनेको फ्लावर स्याच भनेको सर्ट्स प्रेजेन्टो भनेको गिफ्ट निमोत्सु भनेको सामानलाई निमोत्सु भन्छ ओकाने भनेको पैसा भइहाल्यो किप्पु भनेको टिकट्स क्रिसमस भनेको क्रिसमसलाई क्रिसमस भन्छ काताकानामा चिची भनेको बुवा फादर आफ्नो बुवालाई चिची भनिन्छ हाहा भनेको आमा मदर आफ्नोलाई मदर त्यस्तै गरेर ओतोसान भनेको अरु कसैको बुवालाई जनाउँदाखेरि पनि ओतोसान भनेर जनाइन्छ अथवा आफ्नो बुवालाई अरु कसैलाई चिनाउन चाहन्छ नि तसिनो चिची देश तसिनो ओतोसान देश भनेर पनि भनिन्छ है ओतोसान ओकासान भनेको आमा समन सेल्स मो भनेको अलरेडी भनेको के कुरा तपाईलाई कसैले केही कुरा गरिस् भनेर सोध्यो भने मो यारिमास्ता भन्यो भने मो गरिसके मादा यात्ते नाइ देश मादा भनेको चाहिँ गरेको छैन भनेको है कोरेकारा देश भनेको अब चाहिँ गर्छु कोरेकारा देश कोरेकारा अब भनेको है अनि स्टेकी देश ने भनेको चाहिँ नाइस भनेको के किरे देश ने स्टेकी देश ने यो प्राय जस्तो युज हुन्छ स्टेकी देश ने भनेको नाइस भनेको गोमेनासाई भनेको त पहिलो लेसनमा पनि तपाईहरुले पढिसक्नु भयो सरी भइहाल्यो इरास्साई भनेको वेलकम गरेको दोजो अगाडि कुदासाई भनेको तपाईको घरमा कोही मान्छे आएर तपाईको रुम भित्र छिर्न लाएर जुत्ता खोल्दैछ भने माथि आउनुस् भन्न सकिन्छ दोजो अगाडि कुदासाई भित्र आउनुस् भनेको है अर्को छ स्तिरेसिमास भनेको चाहिँ एक्सक्युज मी भनेको अथवा यो ठाउँ अनुसार स्तिरेसिमासको मिनिङहरु धेरै फरक हुन्छ हैन धेरै फरक हुन्छ बिस्तारै सिक्दै गइन्छ सरी फर डिस्टर्बिङ यु अथवा कसैको रुम भित्र छिर्न पर्यो भने स्तिरेसिमास भनेर छिर्यो भने म के भन्छ त्यसलाई जामा गर्दैछु भन्ने खालको मिनिङ पनि जनाउँछ त्यही भएर यसले ठाउँ अनुसार फरक किसिमको मिनिङ आउँछ स्तिरेसिमास एकदमै धेरै युज हुने वर्ड हो यसको मिनिङ परिस्थिति अनुसार फरक हुन्छ है अहिलेलाई चाहिँ सरी फर डिस्टर्बिङ यु भन्ने खालको तरिकाले बुझ्नुस् एकदम त्यो चाहिँ एकदम धेरै युज हुन्छ अर्को छ इकागा देशका भनेको वुड यु लाइक टु हैव भनेको तपाईलाई के वुड लाइक टु हैव समथिङ अर लाइक दैट इकागा देशका भनेको गोहा इकागा देशका ओचा इकागा देशका भनेको ओचा भनेको चिया भयो हैन ओचा भनेको चिया इकागा देशका भनेको खानुहुन्छ भनेर सोधेको वुड यु लाइक टु हैव अ टी कप अफ टी भनेको त्यस्तो खालको मिनिङ जनाउँछ है अनि अर्को छ इतादाकिमास भनेको थ्यांक यू आई एक्सेप्ट भन्ने खालको अथवा खाना खाने बेलामा पनि इतादाकिमास भने त मैले खाएँ है भन्ने खालको एउटा एप्रुभल मागेको जस्तो हुन्छ है अथवा एक्सेप्टेन्स लिएको जस्तो बुझिन्छ अर्को छ रेउको भनेको ट्रिप जर्नी भनेको घुम्न जानु रेउको अर्को छ ओमियागे भनेको गिफ्ट भइहाल्यो कहीँ घुम्न गएर ओमियागे ल्याइदियो भन्यो भने त्यो गिफ्ट ल्याइदियो भन्ने बुझिन्छ अर्को छ युरोपा भनेको युरोप अर्को छ स्पेन भनेको स्पेन भइहाल्यो कन्ट्रीको नाम युरोप स्पेन यस्तै एनीवे यसमा चाहिँ भोक्याबुलरी यति नै छ यहाँको भोक्याबुलरीहरु सबै तपाईले राम्रोसँग बुझ्नु भयो भने लेसन 7 को ग्रामर पनि खासै गाह्रो हुँदैन
I will come with lesson 7 grammar soon. तयारी गर्दै गर्नुस्, पढ्दै गर्नुस्, ढिलो चाँडो आफ्नो प्रयास नछोड्नुस्। भाषा भनेको जति पढे पनि जति जे गरे पनि तपाईले आफ्नो बोलीमा प्रोनाउन्सिएसनमा ल्याउनु भएन भने एकदम गाह्रो हुन्छ। त्यही भएर पढ्ने भन्दा पनि त्यसलाई प्र्याक्टिकली युज गर्ने कोसिस चाहिँ धेरै गर्नुस्। Have a good time. Thanks for watching. Subscribe, like र शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।